म हाँस्दा हाँस्ने र म रुँदा रुने भनेकै नै मेरी आमा हो। आज आमाको मुख हेर्ने दिन। आज विशेष दिनको विशेष शुभकामना मेरी आमालाई, मेरी आमा लगायत सम्पूर्ण आमाहरूलाई पनि आज माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ। हामीहरूले आज मात्र आफ्नो आमालाई माया गर्ने होइन, यसै गरी हामीले जस्तै आज हामीले आफ्नो आमालाई यति धेरै प्रेम देखाउँछौँ नि, त्यही अनुसार हामीले हरेक दिन आफ्नो आमालाई प्रेम गऱ्यौँ भने आमाहरू वृद्ध आश्रममा गएर रुनु पर्दैन। आमा जस्तो प्रिय प्यारो व्यक्ति कोही पनि बन्न सक्दैन। यदि हामीलाई सानो पनि चोटपटक लागोस् न, कोही हामीलाई सुख दुःखमा हामीले अरूसँग साटे पनि, अरूसँग व्यवहारिक काम गरे पनि, तर सुख दुःखमा सानो चोट लाग्दा पनि मुखबाट निस्किने आवाज नै आमा हो। त्यसैले आमाभन्दा ठुलो कुरा यो संसारमा कोही पनि हुन सक्दैन, न त हुन्छ। त्यसैले आमालाई सधैँ प्रेम गरौँ। आमा जस्तो कोही पनि हुँदैन र आमाले हरेक